उधर जाता करा करा है तिमी चाहिँ के चार जान सम्झे मामा सरी मेरो यताबाट फ्रिफायर खेल्ने कुरा हुन्छ रे हल्ला गरेर कि तेरो सामान विश्व भयो अनि साइडमा कमल पनि छ कि करा गरेको छ We will be taking off soon. Can you do the head of Mama saw when you realized to an injury? I don't know. You're like, उसे कमल हेरे बोले भने माने हैन अलि बहुत गर्ने अन्त तुला बाबा तो तुला कता बाबा आछ सम एक एक स्कोर छ एक छोडा छ कोन पाहेन भन्न म एउटा गन दिन्छु कहाँ गरे तिनीहरू पारिरहेछ एकजना छ I got supplies. कहाँ माथि पनि सोधेको छु कता हो भन्न खोज्दो रहेछ हजुर यहाँ पब्जी खेल्ने वातावरणै छैन यार के चाहिन्छ भन्नु है के चाहिन्छ यताउति भन्नु मलाई 3x र 6x मध्येमा एउटा के चाहिन्छ 3x लिने है हुन्छ I got supplies. यो पिङ त अहिले त खतरा हाजे के हो रे पिङ बाइस अरे ओ के हो वाट इज दिस बिहेभियर इनुसा सुन्यो इनुसा बाइस पिङ हाम्रो यहाँ सय आउन मुस्किल हुन्छ मामा होइन यस्तो हुन्छ तपाईँहरूदेखि होइन सुरुदेखि नै त्यति पिङमा खेल्नु भएर हो त्यही हेबिट भयो हामी यदि हामीले यताबाट कि हेलो मानव सबै पिङमा खेलिरहेको छ भने अनि अनि उहाँको 20 पिङमा खेल्यो भने त हामीलाई त धेरै राम्रो फिल हुन्छ नि त जहिले यही खेलिरह्यो
त्यो अर्को गेम इम्प्रुभ हुन्छ भन्ने मात्रै कुरा हो, तर सबै जस्तो हुन्छ भने त हुँदैन। हान्नै सकेन ब्रो यार, नेट जति भयो नि राम्रो भयो नि, डिभाइस जति राम्रो भयो नि। त्यो पनि हो, आफूले जति स्किल्स थाहा भयो नि इनिमी आएपछि सब बिर्सिन्छ। युट्युबमा टिप्स एन्ड ट्रिक्स यति हेरेको हुन्छ कि है, यताबाट आउँदाखेरि यस्तो गर्ने उस्तो गर्ने, तर सब बिर्सिन्छ इनिमी आएपछि। यो डाँडा हो कि मलाई फेभरेट लाग्ने हाम्रो सम्झेलाई के चाहिन्छ भन्नु सम्झे है। म बाटो मिनी गाडी भन्नु कति नम्बर स्क्वाडै छ त्यहाँ, मैले माग गरेँ ढुङ्गामा। म त गाडीमा देखेर छु, खोइ त कता गयो तिनीहरू? यता यता मुनि घरमा, मुनि घरमा। दुईजना नक है, दुईजना नक ब्रो त्यहाँनिर। Push, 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 watch out. Check. Ghar bhitar chha, ghar bhitar ribar dechhe. Stop you. What is this behavior? All dead bro. So ye babal bro. Us to mitha ne yaar. To le ina ke. Mujhe udhe ne bhai. कम्पेन्सेटर पनि टिप्दैन त बा। उतै पछाडि बटान एउटा हामी नि मामा के भयो, मैले मामालाई दिएको त इन्सा के गरेँ? Come on, make it worse in there, baby, take me, I'm worth it. Now we have to go to the board. Watch out! मलाई त केही पर्दैन क्या, एक गेममा दुई किल हान्न पाएपछि अरू त बढ त मलाई त चाहिँदैन क्या। होइन त्यस्तो रिसाएको भने होइन के, आई नीड कन्ज्युमेबल्स। ओ व्हाट द हेक, अगाडि सुधिर, अगाडि सुधिर हालेछ क्या, जिन साह्रै बसेको लो ब्रो। यहाँ एउटा स्मोक हान्नुपर्छ, स्मोक हान्नुपर्छ। ड्रिङ्क्स खाँदै बसिरहेको छ कि ड्रिङ्क्स खाँदै बसिरहेको छ झन् दुई घन्टा सब प्रेसर लगाएर एकदम सम्झेर सम्झेर सम्झेर
ए सॉरी कस्तो नोइज निकाले मैले छ्या कस्तो म आफैले थाहा छैन के के हल्ला निकालिरहेको छैन बताइनु नि मैले भर्खर हिँडेको थिएँ यसलाई चाहिँ दामी मामा दामी कुछ हान्नै पर्ने हुन्छ अब त यहाँ यहाँ मुनि गाडी रहन्छ ए भइसक्यो नजिक म ड्रिङ्क्स खान्दै खाँदैछु ल सन्देश दुखिएर सन्देश सन्देश गल्ती भएछ यार त्यही छैन हाम्रो मामा दानी हुनुहुन्छ यसले काल बोला मामा केही होइन यसले काल बोला यो टोयलेट हुन्छ है टोयलेटमा यहाँको टोयलेट कता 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 हो यहाँबाट आउँछ हेर्नु मर्यो बमले आमा कतिवटा मर्यो दुईजना मर्यो नि त उही कस्तो खतरा मेड्यो बमले कस्तो खतरा बमाने राम तिनीहरूसँग मामाको नि के लागेको एकदम ल हाम्रो सम्झिलो वान बी वान हाम्रो सँगै ए ल वान बी वान हान्नु जे पनि सँगै त हिँड्नु पऱ्यो नि त सँगै एकदम सम्झे मेरो के भयो मामा कस्तो टेलिपोर्ट भएको ए अनि मलाई छ उसलाई मामा हेर्नु त डाँडा मलाई स्नेपर हाने खा टाउको देख्यो भने मर्छ कस्तो हाने स्नेपर होइन त्यो इनिमी चाहिँ कता छ जस्तो लाग्छ त्यही मगाउनु मिल्छ
यतिकै हुनुपर्छ, यहीँको यहीँ हुनुपर्छ कि यसरी होइन, तपाईँको जोइस्टिक हल्का नमिलेको होला होइन, त्यो तपाईँले जिगल हान्ने बेलामा जोइस्टिकको बिचबाट जानु पऱ्यो कि मामा।